कविताको शीर्षक रहेको छ म होइन मेरो हृदय बोलिरहेछ। म होइन मेरो हृदय बोलिरहेछ, म होइन मेरो हृदय बोलिरहेछ अनि भनिरहेछ, ए निराजन त कस्तो, तेरो सरकार कस्तो, सरकारलाई हाँक्ने नेता अनि नेताको सर्वस्व मानिने देश कस्तो। मेरो हृदयले प्रश्न गरिरहेछ, म मुसुक्क हाँसिरहेछु, एकटकले हृदयको कुरा मात्रै सुनिरहेछु। तर पनि म केही बोलिनँ, तर पनि म केही बोलिनँ, किनकि बोल्ने पालो मेरो हृदयको थियो। मेरो हृदय बोलिरहेछ, बोल्दा बोल्दै बोलिरहेछ, तर अझै पनि आफ्नै गतिमा बोलिरहेछ। म होइन मेरो हृदय बोलिरहेछ। मलाई ज्ञान नभएका विषय वस्तुमा पनि मेरो हृदय बोलिरहेछ। मलाई ज्ञान नभएका विषय वस्तुमा पनि मेरो हृदय बोलिरहेछ, किनकि मेरो हृदय मेरो बसमा छैन अब, किनकि मेरो हृदय मेरो बसमा छैन अब। आफ्नो भित्र कुण्ठिएर बसेका कुराहरू छरपष्ट खोलिरहेछ अनि भनिरहेछ, ए निराजन के तेरो देशमा कडा नियम कानुन छैन, ए निराजन के तेरो देशमा कडा नियम कानुन छैन, कि तेरो देशको संविधानका धाराहरूको कुनै अस्तित्व नै छैन, कि तेरो देशका उच्च पदस्थितिका व्यक्तिहरूको कुनै काम कर्तव्य छैन, कि तेरो देश कुनै माफिया या पराईको हातमा त परेको छैन, कि तेरो देश कुनै माफिया या पराईको हातमा त परेको छैन। यस्तै अनगिन्ती प्रश्नहरू मेरो हृदयले गरिरहेछ अनि भनिरहेछ, असाँच्ची बिर्सेको तेरो देश त नालायक कुलङ्गारको साथमा छ अनि ती बाँदरहरूको हातमा छ। असाँच्ची बिर्सेको तेरो देश त नालायक कुलङ्गारको साथमा छ अनि ती बाँदरहरूको हातमा छ। म झसङ्ग भएँ, सोचे के साँच्चै ती टाउके ठुला भनाउँदाहरू नालायक कुलङ्गार अनि बाँदर नै हुन् त? के साँच्चै ती टाउके ठुला भनाउँदाहरू नालायक कुलङ्गार अनि बाँदर नै हुन् त? प्रश्न गरिरहेछ, भित्रै भित्रै पोलिरहेछ, तर पनि अझै आफ्नै गतिमा बोलिरहेछ। प्रश्न गरिरहेछ, भित्र भित्रै पोलिरहेछ, तर पनि अझै आफ्नै गतिमा बोलिरहेछ। म होइन मेरो हृदय बोलिरहेछ, म होइन मेरो हृदय बोलिरहेछ। नभन यस्तो म बनाउँछु मेरो देश, नभन यस्तो म बनाउँछु मेरो देश, नभन यस्तो म बनाउँछु मेरो देश। मैले मेरो हृदयलाई फकाए झैँ गरिरहेछु अनि सम्झाइरहेछु, नभन यस्तो म बनाउँछु मेरो देश। मैले मेरो हृदयलाई फकाए झैँ गरिरहेछु अनि सम्झाइरहेछु, तर के मान्थ्यो र मेरो हृदयले, तर के मान्थ्यो र मेरो हृदयले, किनकि मेरो हृदय बसमा नै छैन अब। आफूलाई लागेका जिज्ञासा गरिरहेछ अनि भनिरहेछ, ए निराजन तेरो देशका भेडा भनाउँदा जनता यिनै हुन्, जसले राम्रो होइन हाम्रो अनि माफिया भ्रष्टाचारीलाई अवसर दिइरहेछन्। सुनौलो अवसर दिएपछि दुःख आफै पाइरहेछन् अनि भनिरहेछन्, धत कस्तो देशमा कुन दिन जन्मिएको रहेछु प्रभु। जनताको दुःख जहाँको त्यही छ, यता माननीयलाई भने भ्याइ नभ्याइ छ। जनताको दुःख जहाँको त्यही छ, यता माननीयलाई भने भ्याइ नभ्याइ छ। बहुमत प्राप्त गरे सम्माननीय माननीय भए, बहुमत प्राप्त गरे सम्माननीय माननीय भए। घुम्ने कुर्सीमा बसे, रमाए अनि आफ्नो विगतलाई बिर्सिए र सोचे युद्ध विजय गरे। म फेरि झसङ्ग भएँ, आखिर के को युद्ध विजय, आखिर के को युद्ध विजय। कुनै एक तुच्छ राजनीतिज्ञबाट प्रेरणा लिइरहेछ,
कुनै एक तुच्छ राजनीतिज्ञबाट प्रेरणा लिइरहेछ, राजनीतिको खुल्ला मैदानमा उत्रिरहेछ, राजनीतिको खेल खेल्न नजाने पनि खेलेझैँ गरिरहेछ, जनताको आँखामा विकासको नाममा छारो हालिरहेछ, कुनै एक अधुरो परियोजनाबाट करोडौँ गोजीमा दबाइरहेछ, अनि आफू त्यो घुम्ने कुर्सीमा रमाएर ठुलै युद्ध विजय गरेको सपना देखिरहेछ। म मौन रहेँ, मेरो हृदय भक्कानिएर रोइरहेछ, अझै पनि आफ्नै गतिमा बोलिरहेछ। खै कहाँ गयो सुशासन, कहाँ छ समृद्धि अनि सुरक्षा? हृदयले प्रश्न खडा गरिरहेछ, भित्रै बोलिरहेछ, तर पनि बोलिरहेछ। म होइन मेरो हृदय बोलिरहेछ। मेरा 33 कोटी देवतालाई म सम्झन चाहन्छु। असाँच्ची 33। मेरा 33 कोटी देवतालाई म सम्झन चाहन्छु, असाँच्ची 33 भनेपछि मेरो हृदयले पनि केही चाल गरिरहेछ अनि भनिरहेछ, 33 केजी सुनभित्रको भित्रै हरायो। 33 केजी सुनभित्रको भित्रै हरायो। निर्मला हत्याकाण्ड खै किन सिलायो? दिनौँ लाखौँ नेपालीहरू विदेशी भूमिमा पाइला टेकिरहेछन्। नेपाली चेरीहरू पिपासुको माझमा शारीरिक स्वार्थको लागि बेचिरहेछन्। बालश्रम अनि शोषण यहाँ चलिरहेछ, तर पनि सुशासन, समृद्धि, प्रजातान्त्रिक, गणतान्त्रिक अनि सुरक्षित नेपालको नारा गुन्जिरहेछ, घन्किरहेछ। भ्रष्टाचारले देशको अर्थतन्त्र डामाडोल भइरहेछ। आफ्नो खुसी अनि स्वार्थको लागि दलाल घुसखोरीले घुस लिइरहेछ अनि दिनेले पनि दिइरहेछ। बलात्कारी चाहिँ मै हुँ ठुलो भने चाहिँ खुलेआम हिँडिरहेछ। पीडित परिवार फाँसीको प्रतीक्षामा बसिरहेछ अनि उता सरकार न्यायालय पीडितको पीडा टुलु हेरिरहेछ। आखिर कहिलेसम्म चल्छन् त यी बलात्कार, भ्रष्टाचार, कालोबजारी, सेलिब्रेटी बेचबिखन, बालश्रम अनि शोषण जस्ता तुच्छ खेलहरू? आखिर कहिलेसम्म चल्छन् त यी बलात्कार, भ्रष्टाचार, कालोबजारी, सेलिब्रेटी बेचबिखन, बालश्रम अनि शोषण जस्ता तुच्छ खेलहरू? प्रश्नमाथि प्रश्न मेरो हृदयले गरिरहेछ। देश आफ्नो गन्तव्यमा नभई पछाडि सरिरहेछ। टाउकेहरू स्विस ब्याङ्कको खातामा पैसा भरिरहेछ। दक्ष जनशक्तिको कमीमा घाइते कुकुर लडे झैँ देश यहाँ लडिरहेछ। तर अझै पनि कसैले हार अनि लाज नमानेरै भनिरहेछ कि देशमा सुशासन, समृद्धि अनि सुरक्षा चलिरहेछ। मेरो हृदयले मेरो देशलाई यस्तो भनिरहँदा कता मलाई नरमाइलो त लाग्यो, तर पनि मैले केही गर्न अनि बोल्न किनकि मेरो हृदय मेरो बसमा नै छैन। मेरो हृदय भक्कानिएर रोइरहेछ, भित्रै पोलिरहेछ, तर अझै पनि आफ्नै गतिमा बोलिरहेछ, केही बोल्न खोजिरहेछ। मेरो हृदय भक्कानिएर रोइरहेछ, भित्रै पोलिरहेछ, तर अझै पनि आफ्नै गतिमा बोलिरहेछ, केही बोल्न खोजिरहेछ।
म होइन मेरो हृदय बोलिरहेछ, म होइन मेरो हृदय बोलिरहेछ, म होइन मेरो हृदय बोलिरहेछ, म होइन मेरो हृदय बोलिरहेछ।